अब आज चाहिँ अब टाइप्स अफ नर्भस सिस्टम अब हामीले यत्रो नर्भस सिस्टमको बारेमा पढ्यौँ आज यसको टाइप्स पढौँ टाइप्स अफ नर्भस सिस्टम स्पेसली वी हेभ 3 टाइप्स अफ नर्भस सिस्टम हाम्रो बडीमा भएको त्यत्रो नर्भस सिस्टम छ सबैभन्दा धेरै एकदमै बडी फैलिएको सिस्टम भनेको नर्भस सिस्टम हो र नर्भ्स नभएको कुनै पनि त्यस्तो खालको अर्ग्यान त्यस्तो खालको कुनै पनि बडी पार्ट छैन हैन र त्यो सबै नर्भ्सहरूलाई चाहिँ हामीले चाहिँ 3वटा क्याटेगोरीमा 3वटा सिस्टममा डिभाइड गरेका छौँ हामीले र 3वटा सिस्टम के हो त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला नम्बर 1 सेन्ट्रल नर्भस सिस्टम सेन्ट्रल नर्भस सिस्टमलाई सर्ट फर्ममा हामीले यसरी CNS भनेर भन्छौँ यो CNS भनेको सेन्ट्रल नर्भस सिस्टम यु मे बी आस्क्ड है व्हाट इज द फुल फर्म अफ CNS भनेर आउन सक्छ अर्को भनेको चाहिँ पेरिफेरल नर्भस सिस्टम हैन यसलाई हामीले सर्ट फर्ममा PNS भनेर भन्छ पेरिफेरल नर्भस सिस्टम र त्यसपछि गएर चाहिँ अटोनोमिक नर्भस सिस्टम यसलाई हामीले ANS भनेर सर्ट फर्ममा हामीले लेखिन चलाउँछ नाउ यो 3टा मध्येमा सबैभन्दा बढी फेमस भनेको CNS हो र CNS लाई हामीले के भन्छौँ त भन्दाखेरि सेन्ट्रल नर्भस सिस्टम भनेर भन्छौँ एन्ड इट इज काइन्ड अफ के त भन्दाखेरि CPU जस्तो हो यो मेन सबै कुरो चाहिँ CNS मा हुन्छ यो CNS को कारणले गर्दा नै के हुन्छ त भने PNS र ANS चल्छ द्याट इज वाइ आज चाहिँ हामी CNS को बारेमा बेसिकली डिस्कस गर्छौँ आज चाहिँ यो सेन्ट्रल नर्भस सिस्टमको बारेमा चाहिँ अब स्पेसली सेन्ट्रल नर्भस सिस्टमभित्र पर्ने भनेको के हो त भन्दाखेरि चाहिँ ब्रेन एन्ड स्पाइनल कर्ड हो ब्रेन एन्ड स्पाइनल कर्ड कलेक्टिभली नन एज के त भन्दाखेरि चाहिँ सेन्ट्रल नर्भस सिस्टम यानि कि CNS अब आज चाहिँ हामी ब्रेन र त्यसको अनि स्पाइनल कर्डको बारेमा डिटेली जान्छौँ होइन अब यसको लागि सबैभन्दा पहिला हामी एकचोटि ब्रेन बनाउन पर्ने हुन्छ एकचोटि ब्रेन बनाऊ यो ब्रेनको सिम्पल स्ट्रक्चर हो ब्रेनको सिम्पल स्ट्रक्चर हामीलाई यो ब्रेन बनाउन आउनुपर्छ This is the simple structure. And this is the simple structure of the brain. र तिमीले ब्रेन तिमीको स्क्वायर बक्स त्यहाँ जुन बक्स दिइरहेछ त्यो बक्समा तिमीले फुलफिल गर्नुपर्ने हुन्छ यो ब्रेन एन्ड अब यसलाई हामीले चाहिँ यो पार्टलाई हामीले सेरिब्रम भनेर भन्छौँ सेरिब्रम र यतापट्टि यो पार्टलाई हामीले सेरिबेलम भन्छौँ सेरिबेलम एन्ड त्यसपछि यो पार्टलाई हामीले ब्रेन स्टिम भन्छौँ ब्रेन स्टिम इज कम्पोज्ड अफ 3 पार्ट्स एउटा भनेको मिड ब्रेन यो पार्ट pons barely यो पार्ट मेडुला अब्लङ्गटा अनि त्यसपछि यो पार्ट स्पाइनल कॉर्ड दिस इज द सिम्पलेस्ट डायग्राम अफ ब्रेन यानी कि CNS ब्रेन स्पाइनल कर्ड सबै छ
र यो चाहिँ सिम्पलेस्ट डायग्राम हो। यो तिमीले अब किताबबाट हेऱ्यो भने चाहिँ धेरै कम्प्लेक्स डायग्रामहरू भेट्छौ। अब मेनली हामीले देखाउनु पर्दैन केही हो, त्यही भएर सिम्पलेस्ट डायग्राम यही बनाउँदा तिमीले ठिक हुन्छ। अब यहाँ बिचमा एउटा भाग छ, यो भागमा हामीले पिट्युटरी ग्ल्यान्ड भनेर भन्छौँ। यो ग्ल्यान्ड पढेको बेलामा हामी त्यतिखेर बनाउँदा यो पार्ट चाहिँ, तर हामीले बेसिकली ब्रेन सिएनएस भन्ने बित्तिकै ब्रेन पर्छ। स्पाइनल कर्ड भन्दा पनि बढी ब्रेनलाई हामीले मान्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो ब्रेनको स्ट्रक्चर छ र यहाँ चाहिँ आएपछि बल्ल त्यहाँबाट यहाँबाट तल चाहिँ यो ब्रेनको तलपट्टिबाट चाहिँ बल्ल कि मेडुला अब्लाङ्गेटापछि जुन तलको भाग छ त्यो सबै के हो त भन्दाखेरि चाहिँ स्पाइनल कर्ड हो। त्यो स्पाइनल कर्डलाई अहिले चाहिँ सबैभन्दा पहिला यो दिस ब्रेन इज कभर्ड बाई, यो टाउकोमा हुन्छ के अरे दिस ब्रेन, यो टाउको हो। दिस ब्रेन यो मान्छे भयो, दिस ब्रेन यो घाँटी हुन्छ यहाँ, यो मान्छे भयो। मान्छेको एउटा सिम्पलेस्ट टाउको स्ट्रक्चर बनाए। दिस ब्रेन इज कभर्ड विथ 3 लेयर्ड मेम्ब्रेन्स। यहाँ स्कल हुन्छ होइन, ब्रेनलाई स्कलले घेरेको हुन्छ। स्कलभित्र पनि के हुन्छ त भन्दाखेरि त्यहाँ 3 लेयर्ड मेम्ब्रेन्स हुन्छ। यो 3 लेयर्ड मेम्ब्रेन्सलाई के भन्छ त भन्दाखेरि चाहिँ मेनिन्जेस भनेर भन्छ। नाउ मेनिन्जेसको कुरा आयो। फर्स्ट अफ अल, अब टु नो अबाउट द ब्रेन इज द आउटर पार्ट अफ द ब्रेन, यानि कि 3 लेयर्ड मेम्ब्रेन इज नन एज के त भन्छ मेनिन्जेस। मेनिन्जेस भनेको 3 लेयर्ड मेम्ब्रेन हुन्छ। मेनिन्जेस यो के हो त भने 3 लेयर्ड मेम्ब्रेन हो। द्याट कभर्स वाट सिएनएस। र 3टा मेम्ब्रेनको नाम के छ त भन्दाखेरि चाहिँ डुरा म्याटर होइन, डुरा म्याटर, अनि त्यसपछि एराक्नोइड म्याटर, त्यसपछि गएर चाहिँ पिया म्याटर। नाउ अब यहाँ मेनिन्जेस कन्सिस्ट 3 लेयर, अनि द्याट 3 लेयर भनेको डुरा म्याटर, एराक्नोइड, अनि त्यसपछि त्यहाँबाट गएर चाहिँ पिया म्याटर। डुरा म्याटर भनेको आउटर लेयर हो, आउटर लेयर। एराक्नोइड भनेको मिडल लेयर हो। त्योबाट चाहिँ मैले क्रोनोलोजिकल अर्डरमा लेखिरहेको छु। अनि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ इनर लेयर हो। अब यो 3टा लेयर हुन्छ भनिसकेपछि 3टा लेयर मध्येको सबैभन्दा बाहिरको आउटर लेयर भनेको डुरा म्याटर, र त्यसपछि बिचमा चाहिँ एराक्नोइड म्याटर, त्यसपछि त्यहाँबाट सबैभन्दा भित्र चाहिँ के त भन्दाखेरि चाहिँ पिया म्याटर। एन्ड दिस डुरा म्याटरमा छोडिदियो, यो एराक्नोइड र पिया म्याटरको बिचमा एउटा स्पेसल टाइप्स अफ फ्लुइड हुन्छ है। र यो दुईटाको बिचमा एराक्नोइड म्याटर र पिया म्याटरको बिचमा यो दुईटा यहाँ 3 लेयर्स मैले राम्रोसँग बनाएन। यहाँ 3 लेयर्सको बिचमा चाहिँ के हुन्छ त भने यो एराक्नोइड र पिया म्याटरको बिचमा एउटा स्पेसल फ्लुइड हुन्छ। त्यो फ्लुइडलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ सेरेब्रो स्पाइनल फ्लुइड भनेर भन्छ। दिस सेरेब्रो स्पाइनल त inside the meninges, especially in between dura matter, arachnoid matter and pia matter, we especially found के त भन्दाखेरि चाहिँ special types of the liquid fluid, and that fluid is known as what? Cerebrospinal fluid, and it has various different functions. फङ्सन्सहरू के त भन्दा सेरेब्रोस्पाइनल फ्लुइडले सबैभन्दा पहिला यसले के गर्छ त भन्दाखेरि चाहिँ it provides के त भन्दाखेरि चाहिँ essential nutrients to the brain tissues। त्यो ब्रेनमा जति टिस्युजहरू छन्, यो सबै ब्रेनहरूमा जति टिस्युजहरू छन् त्यो टिस्युजहरूलाई चाहिँ अब यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इसेन्सियल न्युट्रियन्ट्सहरू प्रोभाइड गरिदिने, खाना खुवाउने काम गर्छ त्यहाँ है। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ प्रोभाइड्स shock absorber। यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्रेनलाई चाहिँ अब जस्तै हाम्रो टाउकोहरू फ्याट्टै थर्किहाल्यो, सर्टेन भाइब्रेसन डेभलप भयो भने त्यो भाइब्रेसन जुन हाम्रो टाउकोमा डेभलप भएको जुन हेडमा आएको जुन भाइब्रेसन छ त्यो भाइब्रेसनलाई चाहिँ यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा फर्म जस्तो एउटा चाहिँ लचकदार काम गरिदिन्छ क्या, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भने हेडमा जतिसुकै भाइब्रेसन आयो भने त्यो भाइब्रेसन चाहिँ हाम्रो माइन्डसम्म, हाम्रो ब्रेनसम्म पुगेकै हुँदैन। त्यस्तो खालको यसले चाहिँ भाइब्रेसनलाई कन्ट्रोल गर्ने काम गर्छ एज अ सक एब्जर्भर, एउटा फर्म जस्तो होइन, एउटा चाहिँ इलास्टिक पाराले
यसले चाहिँ के गरिदिन्छ भने भाइब्रेसनलाई चाहिँ कन्ट्रोल गरिदिन्छ। अर्को के त भन्दाखेरि चाहिँ कन्ट्रोल्स द लेभल द एमाउन्ट अफ ब्लड इन ब्रेन। र ब्रेनमा जति ब्लडहरू चाहिन्छ, अब हाम्रो सर्कुलेटरी सिस्टममा त ब्लड त जहाँ पनि जान्छ, हाम्रो बडीको एज अ होल पार्टमा चाहिँ हाम्रो के छ सर्कुलेटरी सिस्टम छ। त्यसले गर्दाखेरि चाहिँ अब जहाँ सर्कुलेटरी सिस्टम कहाँ फ्लो हुने हो त भन्दाखेरि नर्भ्स नहुने हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नर्भ्स त सबैभन्दा बढी बडीको सबैभन्दा धेरै नर्भ्स भएको पार्ट भनेको त ब्रेन हो। त्यसले गर्दा त्यो ब्रेनहरूमा के हुनुपर्छ त भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै के हुन्छ त भन्दाखेरि ब्लडहरू फ्लो भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ब्लडमा ब्रेनमा कति पर्सेन्ट ब्लड, कति क्वान्टिटीको ब्लड हुनुपर्छ हो, यो सबै कन्ट्रोल कसले गर्छ त भन्दाखेरि चाहिँ सेरेब्रो स्पाइनल फ्लुइडले गर्छ। द्याट इज वाइ दिस फ्लुइड इज भेरी इम्पोर्टेन्ट फर द ब्रेन एन्ड फर इट्स कन्डिसन। ब्रेनको एउटा स्पेसल एउटा नर्मल कन्डिसनमा आउनुको लागि चाहिँ यो सेरेब्रो स्पाइनल फ्लुइडको ठुलो के छ त भन्ने रोल हुन्छ यहाँ। एक त यसले सक एब्जर्भरबाट यसले बचाउँछ ब्रेनलाई भाइब्रेसनबाट। अर्को कुरो के गर्छ त भन्दाखेरि इट प्रोभाइड्स द इसेन्सियल न्युट्रिएन्ट्स टु द ब्रेन टिस्युज एन्ड एज वेल एज के पनि गर्छ त भन्दाखेरि चाहिँ इट कन्ट्रोल्स द भोल्युम अफ ब्लड, इट मेन्टेन्स द भोल्युम अफ ब्लड इन द ब्रेन। र ब्रेनको भोल्युमलाई पनि ब्लडको भोल्युमलाई पनि यसले के गर्छ त भन्दाखेरि चाहिँ मेन्टेन गर्छ। नाउ द ब्रेन, our brain is divided into 3 parts, especially parts of brain भन्दाखेरि हामीले के भन्छौँ त भने सबैभन्दा पहिला सेरिब्रम भन्छौँ, सेरिब्रम। त्यसपछि त्यहाँबाट चाहिँ सेरिबेलम, त्यसपछि गएर चाहिँ ब्रेन स्टिम गरेर चाहिँ 3 वटा पार्ट्समा डिभाइड गरिन्छ। अब यहाँ ब्रेन स्टिम कहाँनिर छ भन्ने कुरो भयो। अब यो सेरिब्रम त यहाँ छ, सेरिबेलम यहाँ भयो, ब्रेन स्टिम भनेको जुन एउटा खम्बा जस्तो छ यो होइन, यो ब्रेन स्टिम भनेको ब्रेन स्टिम चाहिँ यसलाई भन्छ। अनि ब्रेन स्टिम कन्सिस्ट के त भन्दाखेरि चाहिँ मिड ब्रेन, पोन्स भ्यारली होइन, त्यसपछि गएर चाहिँ मेडुला अब्लङ्गटा आर द 3 पार्ट्स अफ द के त भन्दाखेरि मिड ब्रेन। र मिड ब्रेन स्टिम डजन्ट कन्टेन स्पाइनल कर्ड। स्पाइनल कर्डलाई चाहिँ हामीले भन्न मिल्दैन है। स्पाइनल कर्ड लगभग एकदम घाँटीदेखि आइपुगेको हुन्छ, टाउकोमाथि हुँदैन, टाउकोनिर हुँदैन, धेरै तल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ घाँटीसम्म आइपुगेको हुन्छ यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो मेडुला अब्लङ्गटा अलिक माथि नै हुन्छ स्पाइनल कर्डभन्दा। मेडुला अब्लङ्गटासम्म मिड ब्रेन, पोन्स भ्यारली र त्यसपछि मेडुला अब्लङ्गटा, एन्ड दिस 3 पार्ट्स आर कलेक्टिभली नन एज के त भन्दाखेरि चाहिँ ब्रेन स्टिम है त। अब यसमा चाहिँ तिमीले बनाउने बेलामा यो टाउको बनाउनुपर्छ भने यति पार्ट चाहिँ बनाउनुपर्छ, भित्रपट्टिको पार्ट। मैले यो बाहिरपट्टिको पार्ट चाहिँ एउटा मेनिन्जेस देखाउनलाई मात्रै गरेको हो। यो बाहिरको पार्ट, यो पार्ट र यो पार्ट चाहिँ तिमीले नोट्समा एकदम राम्रोसँग चाहिँ ड्र गर्नु। नाउ लेट अस डिस्कस अबाउट द पार्ट्स अफ द ब्रेन है त। अब आज हामीले यो पुरै पार्ट्सहरूको बारेमा चाहिँ जान्नुपर्छ। नाउ अब यसमा जाउँ पार्ट्स अफ द ब्रेनमा। सबैभन्दा पहिलो पार्ट सेरिब्रम। नम्बर फर्स्ट सेरिब्रम भनेको इट इज द लार्जेस्ट पार्ट अफ द ब्रेन है। एउटा यो लार्जेस्ट पार्ट हो, लार्जेस्ट यानि कि 80% अफ द ब्रेन भनेकै के हो त भन्दाखेरि सेरिब्रम हुन्छ। हाम्रो ब्रेनको 80% सेरिब्रम हुन्छ। त्यो एकदम म्यासिभली लार्ज भएको भएर इट इज डिभाइडेड इन्टु 2 cerebral hemisphere, 2 cerebral hemisphere। यो चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूको यो एकदम ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यो सेरिब्रम इज डिभाइड इन्टु 2 पार्ट्स है। 2टा सेरेब्रल हेमिस्फियरमा डिभाइड हुन्छ, 2 पार्ट्समा डिभाइड हुन्छ। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ लेफ्ट ब्रेन र त्यसपछि गएर अर्को चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ राइट ब्रेन भनेर भन्छौँ होइन। लेफ्ट ब्रेन र राइट ब्रेन यो 2टा किसिमको ब्रेन हुन्छ। अब यो लेफ्ट ब्रेन र राइट ब्रेन, अब यो 80% पार्ट अफ द ब्रेन इज के त भन्दाखेरि सेरिब्रम हो। र सेरिब्रममा पनि के हुन्छ त भन्दाखेरि लेफ्ट ब्रेन र राइट ब्रेन भन्ने हुन्छ। अब यहाँ लेफ्ट ब्रेन र राइट ब्रेनमा चाहिँ सबैभन्दा बढी
धेरै, यसले चाहिँ 10% मात्रै काम गर्छ र राइट ब्रेनले के गर्छ त भन्दाखेरि चाहिँ 90% काम गर्छ। हेर क्यापेसिटी हुन्छ भन्न खोजेको, 90% क्यापेसिटी हुन्छ वास्तवमा चाहिँ। अब हामीले चाहिँ जेनरली हामीले चाहिँ अब तिमीले त्यो बाहिर बाहिरबाट कुरोहरू थाहा पाएको होला, जसको राइट ह्यान्डेड हुन्छ, राइट ह्यान्डेड भएको हामीले राइट ह्यान्डले लेख्छौँ भने राइट ह्यान्डको सबै जति स्किल हुन्छ, जति नलेज हुन्छ होइन, त्यो सबै लेफ्टले काम गरेको हुन्छ र हाम्रो लेफ्ट पार्ट जति छ बडीको त्यो लेफ्ट पार्टहरू चाहिँ सबै कन्ट्रोल कसले गरेको हुन्छ त भन्दाखेरि चाहिँ राइट ब्रेनले गरेको हुन्छ। अब यो मेरो राइट साइड भयो, यो मेरो के भयो भन्दाखेरि लेफ्ट साइड भयो। राइट साइडमा क्यापेसिटी 90% हुन्छ अनि त्यसपछि त्यहाँबाट चाहिँ लेफ्ट ब्रेनमा चाहिँ जम्मा 10% हुन्छ। त्यही भएर चाहिँ हामीले राइट हातले राइट ह्यान्डले लेख्ने मान्छेहरूले जहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ लेफ्ट ब्रेनले काम गरेर हुन्छ र जसको राइट ह्यान्डले लेफ्ट ह्यान्डले लेखेको हुन्छ त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ राइट ब्रेनले काम गरेको हुन्छ। यो हामीले बुझ्नुपर्छ। र हामीले जति घोक्छौँ त्यो घोकेको जति सबै जति फ्याक्टरहरू छन् यो रट्टा मार्ने कुराहरू सबै कहाँ जान्छ त भन्दाखेरि चाहिँ लेफ्ट ब्रेनमा जान्छ। यो सबै यो घोक्ने जति रिडिङ राइटिङहरू जति एक्टिभिटिजहरू छन् यो सबै के हो त भन्दाखेरि लेफ्ट ब्रेनमा गएर स्टोर हुन्छ। यानि कि 10% भिडियोज होइन, भिडियोजहरू हेर्छौ र तिमीले जुन नर्मल आँखाले जुन एक्सपिरियन्स गरेको हुन्छ बाहिर गएर त्यो सबै जुन इमेजहरू हुन्छ, त्यो भिडियोजहरू इमेजेस भिडियोजहरू सबै के हुन्छ त भन्दाखेरि चाहिँ राइट ब्रेनमा गएर स्टोर हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ जुन किताबमा घोकेको हुन्छौँ, जुन रट्टा मारेको हुन्छौँ त्यो चाहिँ के हुन्छ त भने एकछिन केही आज एक दिन भोलि 2 दिनसम्म सम्झिएन, त्यसपछि त्यहाँबाट त्यो हामीले बिर्सिहाल्छौँ। बिकज 10% क्यापेसिटी भनेको यो धेरै थोरै हो राइट ब्रेनको कम्पेरिजनमा। यदि हामीले चाहिँ फिल्म हेरेर आछौँ भने चाहिँ फिल्मको हाम्रो पुरै डाइलग पनि याद हुन्छ, पुरै कहानी त याद हुन्छ नै, प्लस त्यहाँ बोलेको एक्टर एक्ट्रेसहरूले बोलेको त पुरै डाइलग नै हामीलाई के हुन्छ त भन्दाखेरि कण्ठ हुन्छ। यसको मतलब के हो त भन्दाखेरि चाहिँ त्यो भनेको सबै के हो त भने भिडियो र इमेज हामीले हेरेका छौँ भने द्याट इमेज अथवा भिडियोको जुन सिग्नल छ त्यो सबै के हुन्छ त भने राइट ब्रेनमा गएर स्टोर हुन्छ। राइट ब्रेनमा गएर स्टोर हुनुको कारणले गर्दाखेरि चाहिँ जुन चिज हामीले भिडियो हेर्छौँ, इमेज हेर्छौँ त्यो चाहिँ हामीले सजिलैसँग धेरै वर्षसम्म पनि के हुन्छ त भन्दाखेरि त्यो हाम्रो मेमोरीमा रहिरहन्छ। हेर द्याट इज वाइ द क्यापेसिटी यो 10% र 90% भनेको एउटा क्यापेसिटी अफ मेमोरी हो है, इन्टेलिजेन्सी हो। यसले चाहिँ के गर्न सक्छ त 10% क्यापेसिटी हुन्छ लेफ्ट ब्रेनको र राइट ब्रेनको के हुन्छ त भन्दा 90% क्यापेसिटी हुन्छ। द्याट इज वाइ वी सुड फलो भिडियोज एन्ड इमेज मच मोर देन के अरे यो टेक्स्ट राइटिङ एन्ड रिडिङ। यो रिडिङ र राइटिङ भन्दा बढी हामीले चाहिँ के गर्नुपर्छ त भने प्र्याक्टिकली नै देखेको चिज चाहिँ हाम्रो बढी याद हुन्छ। हेर न यो चाहिँ के हो त भने लेफ्ट ब्रेन एन्ड राइट ब्रेन हुन्छ। एन्ड दिस लेफ्ट ब्रेन एन्ड राइट ब्रेन दुईवटा फक्ला हुन्छ, त्यो बिचमा एउटा चाहिँ सेतो खालको एउटा लाइन हुन्छ, बोर्डर हुन्छ, द्याट इज व्हाइट इन कलर। त्यो बोर्डर द्याट सेपरेट्स के त भन्दाखेरि लेफ्ट ब्रेन एन्ड राइट ब्रेन इज नन एज के त भन्दाखेरि चाहिँ corpus callosum. Corpus callosum is the fine white line. It is a fine white colored line that separates the cerebrum into left and right hemisphere of the brain and the left and right part of the brain. यो लेफ्ट र राइट ब्रेन छुट्याउने जुन एउटा बिचमा एउटा चाहिँ सेतो फाइन लाइन हुन्छ त्यो फाइन लाइनलाई के भन्छ त भन्दाखेरि चाहिँ कर्पस क्यालोसोम भनेर भन्छ। अब यसमा चाहिँ यसको सेरिब्रमको फङ्सनमा जाउँ हामी। सेरिब्रमको फङ्सन भनेको अब 80% अफ द ब्रेन यही नै हो, त्यसले गर्दाखेरि ब्रेनले गर्नुपर्ने 80% फङ्सन त यसैले गर्छ। यहाँ के छ त भन्दाखेरि चाहिँ यो चाहिँ के हो त भने इट इज द सेन्टर अफ इन्टेलिजेन्सी, इन्टेलिजेन्ट हुने मान्छे, सेन्टर अफ मेमोरी होइन, सेन्टर अफ मेमोरी, इमोसन होइन, इमेजिनेसन। जति मान्छेहरूले नयाँ क्रिएसनहरू निकाल्छ, जति नयाँ मान्छेको एउटा जिनियसनेस होइन, जुन एउटा क्रिएसन निकालेको हुन्छ, एउटा फरक पारेको इन्भेन्सन गर्ने कुराहरू, यो सबै कुरा नयाँ कुराहरू सोच्ने, इमेजिनेसन भनेको इन्भेन्सन भनेको त इमेजिनेसनबाट बन्ने चिज हो। मेमोरी सम्झिन सक्ने क्यापेसिटी यो सबै के हो त भन्दाखेरि चाहिँ सेरिब्रमले गर्छ। सेरिब्रमको फङ्सन कसैको मेमोरी लस हुनु भनेको अर्थ के हो त भने अब आफ्नो नाम पनि भुल्ने पागल हुने टाइपको मान्छे हो भनेको के हो त भन्दाखेरि चाहिँ त्यो सेरिब्रममा त्यहाँ डिसफङ्सन भएको भन्ने कुरो हुन्छ। यदि सेरिब्रममा डिसफङ्सनिङ भयो भने त्यसले आफ्नो नाम पनि भुल्न सक्छ होइन, त्यस्तो पनि हुन्छ। यो एउटा के हो त भने सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो जसले इन्टेलिजेन्स डेभलप गर्छ, मेमोरी, इमोसन्स र इमेजिनेसन। अर्को त्यो मात्रै होइन, यसले चाहिँ हियरिङ
हियरिङ, त्यसपछि त्यहाँबाट साइटनेस भनेको आँखाले देख्न सक्ने, अनि त्यसपछि पेन होइन, दुख्ने, कसैले कान सुन्दैन, कसैले चाहिँ अब चाहिँ बहिरो छ भने त्यसको पनि के पार्ट हो त भन्दाखेरि सेरिब्रमको डिसफङ्सनिङ हो। कसैले आँखा देख्दैन होइन, आँखा देख्दैन भने पनि त्यो के हो त भने सेरिब्रमको डिसफङ्सनिङ हो। अनि त्यसपछि त्यहाँबाट दुख्ने कुराहरू हुन्छ, त्यो सबै कुराहरू के हो त भन्दाखेरि चाहिँ सेरिब्रमले नै कन्ट्रोल गर्छ। सेरिब्रम अर्को के हो त भने 80% पार्ट अफ द ब्रेन भएको कारणले गर्दा यो जति पार्ट्सहरू छ ब्रेनकै पनि बडीलाई त खुदै कन्ट्रोल त गर्छ नै, तर यसले अर्को के पनि कन्ट्रोल गर्छ भने ब्रेनमा भएको अरू पार्ट्स कन्ट्रोल्स अदर पार्ट्स अफ ब्रेन। होइन, यहाँ बडीको कुरा गरेँ होइन, बडीको पार्ट्सलाई त त्यसले कन्ट्रोल गर्छ नै, तर त्यसले ब्रेनको अरू पार्ट्सहरू, यो ब्रेनभित्रकै सदस्यलाई पनि यसले के गर्छ त भन्दाखेरि चाहिँ कन्ट्रोल गर्छ। र यसमा चाहिँ अब तिमीहरूको यसमा चाहिँ ह्याप्पिनेस, इमोसन्सभित्र आइहाल्छ कुराहरू, इमोसनभित्र सबै कुरा आउँछ। इमोसन्स भन्ने बित्तिकै त्यहाँ ह्याप्पिनेस, मान्छे खुसी हुँदाको जुन एक्सप्रेसन होइन, अनि स्याडनेस, जुन अब स्याड हुँदाको जुन एक्सप्रेसन हुन्छ, जुन फिलिङ आउँछ, अनि फियर, डर लाग्दाखेरिको जुन फिलिङहरू हुन्छ होइन, त्यस्तो खालको। अनि त्यस्तो त्यो चाहिँ सबै के हो त भन्दाखेरि चाहिँ यो चाहिँ अब सेरिब्रमले नै गर्छ। हेर, अब केही चिज हामीलाई देखेर चाहिँ सरप्राइज हुन्छ होइन, एक्साइटमेन्ट आउँछ, त्यतिखेर चाहिँ यो सेरिब्रमले काम गरेको हुन्छ। केही चिजहरू देख्यो भने हामी डराउँछौँ होइन, झसङ्ग हुन्छौँ, डराउने काम हुन्छ, सबै कुराहरू सबै के हो त भन्दाखेरि चाहिँ सेरिब्रमको कन्ट्रोलमा हुन्छ। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट चिज के छ त भने यदि सेरिब्रममा केही डिसफङ्सनिङ भइदियो भने, यदि सेरिब्रमले काम गरेन भने यहाँ जान्न पर्ने कुरो के छ त भने डिसफङ्सनिङ अफ सेरिब्रमले झ्याप्पै काम गर्न छोडिदियो भने के हुन्छ त भन्दाखेरि डिसफङ्सनिङ भनेर नाम दिएँ मैले यसलाई। डिसफङ्सनिङ अफ के त भन्दाखेरि सेरिब्रमको डिसफङ्सनिङ भयो भने त्यो मान्छे ठाडै केमा जान्छ त भन्दाखेरि चाहिँ कोमामा जान्छ। यो कोमा भनेको एकदम सिरियस एउटा एकदमै क्लाइमेक्स स्टेज हो मान्छेको। यो कोमामा गएको मान्छेको लाइफ एन्ड डेथको कुनै पनि भर हुँदैन। द्याट इज वाइ यस्तो हाम्रो कोमामा जानु मान्छे हामीले फिल्महरूमा देखेका छौँ, किनभने रियल घटना पनि भएको होला। बट अब हामीले चाहिँ कसरी बुझ्नु पऱ्यो त भन्दाखेरि कुनै पनि मान्छे कोमामा गएको छ भने त्यसको सेरिब्रमले काम गरेको छैन। इट इज टोटल्ली के त भन्दाखेरि चाहिँ अब मेमोरी लस हो त्यो स्टेज भनेको। कोमामा गएको मान्छेले हामीले जति जानेछौँ त्यो कोमाबाट फर्केर आएको मान्छे, कोमामा गएको मान्छे स्पेसली बाँच्दैन हेर। यदि बाँचिहालेछ भने पनि 10% जति प्रोबेबिलिटी हुन्छ भन्छन् कोमामा गएको मान्छे एलाइभ हुनको लागि। यदि इनकेस एलाइभ भइहालेछ भने पनि उसको मेमोरी रहन्छ भन्ने कुनै ग्यारेन्टी नै हुँदैन। यदि मेमोरी रह्यो भने त्यहाँ त्यो के हो त भन्दाखेरि एउटा एक किसिमको फर्चुनेट मान्नुपर्छ हामीले है। अब यसलाई चाहिँ जो मान्छे कोमामा जान्छ त्यसको मेमोरी लस हुने प्रोबेबिलिटी एकदम हाई हुन्छ। यो के हो त भने एउटा कम्प्युटर रिस्टार्ट हुने बेलामा जुन चाहिँ सिपियु अफ गर्छ त्यो ह्याङ हुन्छ, त्यस्तै खालको यो कोमा भनेको के हो त भने ब्रेनको एउटा के हो त भन्दाखेरि एउटा रिस्टार्टिङ फेज हो। त्यहाँ एउटा रिस्टार्ट हुँदाखेरि डाटा लस हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसको कुनै पनि स्योर हुँदैन हेर है त। यो हामीले प्रत्येक पार्टको मेन डिसफङ्सन जान्नुपर्छ। यदि त्यसले झ्याप्पै काम गर्न अफ गरिदियो भने के आएको आइरहेको छ त भन्दाखेरि बडीमा चाहिँ कोमा के अरे कोमामा पुग्छ मान्छे। के को कारणले गर्दा भन्दाखेरि चाहिँ ड्यू टु द डिसफङ्सनिङ अफ सेरिब्रम। नाउ लेट अस मुभ टु द सेरिबेलम। सेरिबेलम इज फाउन्ड इन द पोस्टिरियर बिलो द के त भन्दाखेरि चाहिँ सेरिब्रम। बिलो भनेको सेरिब्रमको तल छ, पोस्टिरियर भनेको पछाडिपट्टि। यो मान्छेको यतापट्टि आँखा मुख यतापट्टि हुन्छ, यतापट्टि पछाडिपट्टि हो। यो सेरिब्रमको पोस्टिरियर भनेको पछाडि, अनि बिलो द पोस्टिरियर भनेको तल, पछाडिको पनि तलको भागमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सेरिबेलम हुन्छ। अब लेट अस मुभ टु सेरिबेलम। यो सेकेन्ड लार्जेस्ट भन्नुपर्छ यसलाई हामीले। सेकेन्ड लार्जेस्ट पार्ट अफ द ब्रेन फाउन्ड इन के त भन्दाखेरि चाहिँ पोस्टिरियर एन्ड बिलो अफ के त भन्दाखेरि चाहिँ सेरिब्रम। पोस्टिरियर भनेको पछाडि, बिलो भनेको पछाडिको पनि तल चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ सेरिब्रम पाउँछौँ। अब यो सेरिब्रमको फङ्सन पनि एकदमै खतरा छ हेर। सेरिब्रम फङ्सनले के हो त भन्दाखेरि चाहिँ यसमा हामीले अल द भलुन्टरी मसल्स
आर कन्ट्रोल्ड। हाम्रो बडीमा जति भोलुन्टरी मसल्सहरू छ, भोलुन्टरी अर्ग्यान्सहरू छ, यो सबै कसले कन्ट्रोल गर्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ सेरिबेलमले कन्ट्रोल गर्छ। हेर, सेरिबेलम भनेको हाम्रो बडीको ब्यालेन्स मेन्टेन गर्ने काम गर्छ। हेर, नम्बर सेकेन्ड के हो त भन्दाखेरि चाहिँ मेन्टेन्स बडी ब्यालेन्स एन्ड पोस्चर। बडीमा जति ब्यालेन्सहरू डेभलप हुनुपर्छ यो सबै डेभलप हुने कहाँबाट उता भन्दाखेरि चाहिँ सेरिबेलमबाट हुन्छ। जति ब्यालेन्स रिलेटेड कुराहरू आउँछ बडीमा होइन, त्यो सबै कुराहरू चाहिँ सबै केमा स्टोर हुने हो त भन्दाखेरि चाहिँ सेरिबेलममा स्टोर हुने हो। अब यसमा चाहिँ के छ त भने हाम्रो भोलुन्टरी मसल्स भनेको अब हाम्रो हात, आँखा, मुख होइन, कान त परेन, हात, आँखा होइन, खुट्टाहरू जति पार्टहरू छ जुन हाम्रो आफ्नो विल अनुसार मुभ हुन्छ, हाम्रो विल अनुसार मुभ हुने अर्ग्यान्सहरूलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ भोलुन्टरी अर्ग्यान्स भनेर भन्छौँ, भोलुन्टरी मसल्स भनेर भन्छौँ। यो सबै भोलुन्टरी मसल्स हाम्रो विल अनुसार चल्ने जति बडीको पार्ट्सहरू छ त्यो सबै बडी पार्ट्सहरू के हो त भन्दाखेरि चाहिँ सेरिबेलमबाट नै अपरेट हुन्छ। अब बडीको ब्यालेन्सको कुरा गर्न आएको छु मैले। बडीको ब्यालेन्स डेभलप हुनलाई पनि के हुन्छ त भने जुन ज्ञान डेभलप हुनुपर्छ, जुन स्किल डेभलप हुनुपर्छ। हाम्रो बडीको ब्यालेन्स आउनु भनेको सानो कुरो होइन। हेर, ठुलो कुरो त कहाँ लाग्छ त भने भर्खर जन्मेको बच्चामा लाग्छ नि त। बच्चालाई के हुन्छ, सुरुमा हिँड्न आउँदैन, तर बिस्तारै बिस्तारै ऊ 4 खुट्टा टेक्दै ऊ के हुन्छ त भन्दाखेरि चाहिँ 2 खुट्टा टेक्न सुरु गर्छ उसले। बच्चामा हामीले देख्छौँ त्यस्तो खालको चेन्ज। बच्चा कुनै पनि बच्चाले 4 खुट्टा हिँड्दा उसले 2 खुट्टाले हिँड्न सक्छ भने द्याट इज द डेभलपमेन्ट अफ द ब्यालेन्स अफ द बडी। त्यो ब्यालेन्स बडीको ब्यालेन्स भएको भन्ने कुरो बुझ्नुपर्छ। त्यो बडीको ब्यालेन्स जुन उसले सिक्यो, जुन स्किल डेभलप गर्यो, त्यो स्किल जहिले पनि कहाँ गएर स्टोर हुन्छ त भन्दाखेरि सेरिबेलममा गएर स्टोर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि हाम्रो बडीको ब्यालेन्स डेभलप गर्नु छ भने हामीले सेरिबेलममा गएर त्यो नलेज लिएर हाल्छौँ। हेर, जस्तै तिमीलाई त्यसपछि हिँड्न आइसकेपछि तिमीलाई साइकल चलाउन आउँदैन, तिमीले कति लड्यौ, कतिचोटि सिकेर चाहिँ तिमीले चाहिँ धेरै प्र्याक्टिस गरेर तिमीले चाहिँ एउटा साइकल चलाउन जान्ने भयो। साइकल चलाउन जान्नु जुन स्किल डेभलप गर्यो, त्यो स्किल भनेको यहाँ सेरिब्रममा गएर स्टोर हुन्छ होइन। यस्तो कुराहरू चाहिँ तिमीहरूले चाहिँ जान्नुपर्छ। जुन तिमीहरूको ह्यान्डराइटिङ छ, ह्यान्डराइटिङ सबैको फरक हुन्छ, कसैको पनि सेम हुँदैन होइन। त्यो ह्यान्डराइटिङ कसैको राम्रो हुन्छ, कसैको नराम्रो। जुन स्किल डेभलप गर्यो त्यो सबै के हुन्छ त भन्दाखेरि चाहिँ सेरिब्रममा गएर स्टोर हुन्छ। बट अब यदि इनकेस तिमीहरू कोही मान्छे जोडिया छ, कसैले रक्सी खाएको छ होइन, रक्सी खाएर गर्दै आइरहेछ भने इन द्याट केस के हुन्छ त भने सेरिब्रमको डिसफङ्सनिङ हुन जान्छ। हेर, रक्सी खाएको मान्छेको के हुन्छ त भने डिसफङ्सन हुन्छ। त्यो डिसफङ्सनिङ अफ सेरिबेलम के हुन्छ त भन्दाखेरि इम्ब्यालेन्स अफ द बडीको पुरै इम्ब्यालेन्स हुन्छ। बडी पुरै इम्ब्यालेन्स हुन्छ। हेर, रक्सी खाएको मान्छेलाई हिजोको कुराहरू केही याद हुँदैन, त्यो भनेको मेमोरी लस भएको होइन। हेर, वास्तवमा रक्सी खाएपछि के हुन्छ त भने सेरिबेलमले कामै गर्दैन। सेरिबेलमले काम नगरेपछि के हुन्छ भने उसको पुरै बडी ब्यालेन्स बिग्रिन्छ। त्यही भएर रक्सी खाएको मान्छे पुरै लटर बोल्दै हल्लिँदै हिँड्ने हुन्छ। बडी त त्यसै पनि ब्यालेन्समा हुँदैन। त्यही माथि अझ के हुन्छ त भने सेरिब्रमले पनि त्यो बेलामा के गरिदिन्छ त भन्दाखेरि चाहिँ कामै गरिदिँदैन। हेर, सेरिब्रमले काम गर्दैन भनेको मतलब त्यो मेमोरी नै नहुने होइन कि, तर त्यो बेलामा तिमीले जति बोल्छौ, जति बेसरी लागेको मान्छेलाई, अलिअलि खाएको मान्छेलाई होइन, बेसरी यदि कसैलाई चाहिँ लाग्छ भने त्यो लागेको मान्छेको मेमोरी त्यो बेलामा जति बोलेको हुन्छ, जति देखेको हुन्छ भने त्यो केही पनि कुराहरू चाहिँ सेरिब्रममा गएर स्टोरै हुँदैन। त्यो रक्सी आएको मान्छेले हिजोको कुरा आज नसम्झिनु भने त हिजोको आज मेमोरी लस भयो भने बुझेको होइन। मेमोरी लस भएको होइन कि रक्सी एकदम बेसी रक्सी खान्छ भने त्यो मान्छेको त्यो पिरियडमा उसले बोलेको र देखेको कुराहरू सेरिब्रममा गएर स्टोर भएकै हुँदैन, त्यो मेमोरी स्टोर भएकै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उसलाई के हुन त भन्दाखेरि बेसरी खाछ भने हिजो के गरेँ भन्ने कुरो केही पनि थाहा हुँदैन। बट त्यो सेरिब्रममा नजाउँ, सेरिबेलममा जाउँ हामी त। सेरिबेलममा के हुन्छ त भने सेरिबेलमले डिसफङ्सनिङ गरिदिन्छ। रक्सी खाएपछि डिसफङ्सनिङ हुने बित्तिकै त्यहाँबाट चाहिँ उसको बोली पनि लडबडाउँछ, के बोलेको थाहा पनि हुँदैन उसलाई, प्लस उसको बडी पनि के हुन्छ त भने पुरै त्यसपछि इम्ब्यालेन्स भइरहेको हुन्छ। सो द इम्ब्यालेन्स रक्सी खाएपछि डिसफङ्सनिङ हुन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो भनेको के हो त भन्दाखेरि सेरिबेलमको डिसफङ्सनिङ हुन्छ। ठिक छ है त।
Now, let us move to the third part of the brain. Third part में जाऊँ. The third part भनेको brain stem. Brain stem भनेर भन्छौँ. And this brain stem also divided into three parts: midbrain, pons varii, and medulla oblongata. यो मिड ब्रेन र त्यसपछि त्यहाँबाट चाहिँ पोन्स भ्यारी, यो खासै त्यस्तो खालको इम्पोर्टेन्ट फेज यस पार्ट मात्रै हो, त्यति खाले ठुलो यसको स्पेसल फङ्सन छैन. यसले मात्र के गर्छ त भने यो सेरिब्रम र सेरिबेलमबाट आएको म्यासेजलाई यसले मेडुला अब्लङ्गटासम्म पुर्याउने काम गर्छ. इट एक्ट्स एज अ प्यासेज. यसले एउटा चाहिँ सिग्नल्सहरूलाई एउटा प्यासेज मात्रै होल्ड गर्छ. हामीले ब्रेन स्टिम भन्ने बित्तिकै हामीले यहाँ मेडुला अब्लङ्गटा मेडुला अब्लङ्गटालाई हामीले मान्छौँ धेरै जसो. मेडुला अब्लङ्गटालाई हामीले चाहिँ ब्रेन स्टिमको मेन फेज मान्छौँ अब चाहिँ हेर, किनकि यसको फङ्सन अलिकति अरूभन्दा हर्केट टाइपको छ हेर. अब यहाँ के छ त भन्दाखेरि चाहिँ मेडुला अब्लङ्गटा भनेको के त भन्दाखेरि चाहिँ यसको सबैभन्दा खतरा के छ भन्दाखेरि इट कन्ट्रोल्स इनभोलुन्टरी मसल्स लाइक कस्तो त भन्दाखेरि चाहिँ यसको चाहिँ हार्टबिट होइन, त्यसपछि त्यहाँबाट चाहिँ ब्लड प्रेसर बिपी होइन, त्यसपछि त्यहाँबाट चाहिँ कफिङ अनि स्निजिङ स्वालोइङ, यो सबै यस्ता खालका एक्टिभिटी जति छन् हाम्रो बडीमा इन्भोलुन्टरी मसल्सहरू, इन्भोलुन्टरी फेनोमेना, इन्भोलुन्टरी अर्ग्यान्सहरू, यो सबै कन्ट्रोल गर्नु भनेको फेरि कसले हो त भन्दाखेरि चाहिँ मेडुला अब्लङ्गटा हो. यो डेन्जर अर्ग्यान हो, एकदमै सेन्सिटिभ, हाइली सेन्सिटिभ. अब यो हर्टबिट हाम्रो कन्ट्रोलमा छैन हेर. अब हामी दौडेको बेलामा फास्ट हुन्छ, रेस्ट गरेको बेलामा स्लो भइदिन्छ, यो आफ्नो कुरा हो, हामीले कन्ट्रोल गरेर गर्छु भन्ने कुरा हुँदैन. अर्को कुरो भयो कि हाई बिपी, लो बिपी, अब ब्लड प्रेसर कन्ट्रोलको अब सर्कुलेटरी सिस्टमको रिलेटेड कुरा भयो. अब हामीले आफ्नो बडीमा सर्कुलेसन रोक्छु भनेर त मिलेन, फास्ट हुन्छ भनेर पनि मिलेन. अब हाछिउ आउनेलाई जसरी पनि आउँछ, त्यो जबरजस्ती हाछिउ ल्याउने कुरा हुँदैन. यदि तिमीलाई हाछिउ आछ भने कन्ट्रोल पनि गर्न सकिँदैन फेरि. त्यसले गर्दा हाछिउ गर्ने, त्यसपछि त्यहाँबाट चाहिँ कफिङ गर्ने, खोक्ने र हाछिउ गर्नेमा फरक पऱ्यो. त्यसपछि गएर चाहिँ थुक्ने, हामीले निन्द्रामा पनि थुक्नेर हुन्छौँ, त्यो हामीलाई थाहा पनि हुँदैन. जस्तो रेस्पिरेसनको कुरो पनि आइरहेन. रेस्पिरेसन पनि हामीले चाहिँ आफ्नो विल अनुसार गरेकै होइन. हामी रोक्छौँ भनेर रोक्नु गाह्रो हो. रेस्पिरेसन त भइरहेको हुन्छ नि, हामीले सास पो रोक्छौँ त नि. यसरी तिमीलाई नाक थुन्यो भने त्यो ब्रिदिङ रोकिने हो, रेस्पिरेसन रोकिँदैन. रेस्पिरेसन त हाम्रो बडीभित्र हुन्छ. त्यसले गर्दाखेरि चाहिँ त्यो एकछिन रोकेर पनि रोकिने चिज पनि होइन त्यो. र हामीले चाहिँ के हुन्छ त भने त्यो निदाउँदा पनि के हुन्छ त भने हाम्रो रेस्पिरेसन भइरहेको हुन्छ, हामीले जानी गरेको चिज होइन यो. यो बडीको एउटा के हो त भने इन्भोलुन्टरी एक्सन हो. र अल दिस इन्भोलुन्टरी फङ्सन्स आर कन्ट्रोल्ड बाई के त भन्दाखेरि चाहिँ मेडुला अब्लङ्गटा. यो एउटा भयो. अर्को कुरो के त भन्दाखेरि चाहिँ अब यसले चाहिँ सेन्स म्यासेज अफ के त भन्दाखेरि ब्रेन टु बडी पार्ट्स एन्ड भाइस वर्सा. र यसले चाहिँ यो ब्रेन अरू सबै जति बडी पार्ट्सहरू छ, यो त मेडुला अब्लङ्गटाहरूको लास्ट अर्ग्यान हो नि त. किन त भन्दाखेरि यो सेरिब्रमले दिएको म्यासेज, सेरिबेलमले दिएको म्यासेज, मिड ब्रेनले र पोन्स भ्यारीबाट आएको कन्टेन्ट जति डाटा छ त्यो डाटा लास्टमा पुग्ने भनेको मेडुला अब्लङ्गटामा हो. र मेडुला अब्लङ्गटाबाट अनि बल्ल के हुन्छ त भने हाम्रो डिफ्रेन्ट बडी पार्ट्सहरूमा जान्छ. मेडुला अब्लङ्गटाबाट स्पाइनल कर्डमा जान त, बट सबैको जङ्सन पोइन्ट यो मेन मैले त भनिरहेको छु. ब्रेन एन्ड स्पाइनल कर्ड दुईवटा पार्ट हुन्छ. ब्रेनको मात्रै कुरा गरिरहेको छु अहिले मैले. यो ब्रेनभरिको लास्ट पार्ट भनेको मेडुला अब्लङ्गटा हो. अब यो ब्रेनबाट स्पाइनल कर्डमा जाने भनेको मेडुला अब्लङ्गटाबाट जाने हो. द्याट इज वाइ अल द म्यासेज अफ द ब्रेन होइन, अल द पार्ट्स अफ द म्यासेज अफ द ब्रेन के हुन्छ त भन्दा यहाँ मेडुला अब्लङ्गटामा गएर कलेक्सन हुन्छ. अनि त्यो कलेक्टेड म्यासेज सबै के हुन्छ त भने बडीको डिफ्रेन्ट पार्ट्समा जान्छ. र फेरि त्यो बडीको डिफ्रेन्ट पार्ट्सबाट आएको जुन म्यासेज छ त्यो फेरि पहिला कहाँ आउँछ त भन्दाखेरि चाहिँ स्पाइनल कर्डमा आउँछ. र स्पाइनल कर्डले के गरिदिन्छ त भन्दाखेरि त्यो म्यासेजलाई डिभाइड गरिदिन्छ, कुन म्यासेज कुन पार्टमा जानुपर्छ भनेको यो मेडुला अब्लङ्गटाले चाहिँ म्यासेजलाई डिले गराइदिन्छ. द्याट इज वाइ द मोस्ट इम्पोर्टेन्ट एन्ड सेन्सिटिभ पार्ट अफ द ब्रेन भनेको मेडुला अब्लङ्गटा हो. यसमा सानोभन्दा सानो कुनै चाहिँ तिमीहरूको चाहिँ के भयो त भने एक्सिडेन्टली यसमा केही इररहरू भइदियो अथवा डिसफङ्सनिङ भइदियो भने होइन, यसको मेन त जान्दा पर्ने डिसफङ्सनिङ
यसको डिसफङ्सनिङ हुनु भनेको त्यो मान्छे कुनै पनि हालमा त्यो बाँच्नै सक्दैन। इट इज सर्टेनली के हो त भने डेथ हो। हेर यो चाहिँ डेन्जर पार्ट हो। यसमा चाहिँ कुनै पनि मान्छे बाँच्छ भने कुनै स्योरै हुन्न। मेडुला अब्लाङ्गटा झ्यापै स्टप हुनु भनेको हाम्रो इन्भोलुन्टरी मसल स्टप हुनु हो। जसको हार्टबिटै स्टप भयो भने कसरी बाँच्ने, रेस्पिरेसन स्टप भइदियो भने कसरी बाँच्ने। यहाँ मध्येमा कुनै पनि पार्टहरू अब कफिङ र स्निजिङको कुरा भएन होइन, तर त्यो कफिङ र स्निजिङ भनेको त केही डिजिज लाग्यो भने हुने चिज हो। त्यस्तो खासै त्यो नर्मली बडीले आफूले त गर्दैन कहिले पनि होइन। तर यो जुन चाहिँ अब आफ्नो हार्टबिट छ, रेस्पिरेसन छ, ब्लड प्रेसर छ, जुन ब्लड सर्कुलेसन छ, यो भनेको बडीले एनी टाइम गर्ने चिज हो। त्यसले गर्दा एनी टाइम गर्ने चिजमध्येमा कुनै पनि एउटा मात्रै अब हामीले चाहिँ नभन्छौँ के मेडुला अब्लाङ्गटा स्टप हुने बित्तिकै हाम्रो सर्कुलेसन स्टप हुने अनि हार्टबिट पनि स्टप हुने, यो सबै कुरो हुने होइन। तर कुनै एउटा मात्रै स्टप भयो भने नि हामी चैट हो। त्यसले गर्दाखेरि चाहिँ यो मेडुला अब्लाङ्गटामा कुनै एउटा सानोभन्दा सानो डिसफङ्सन भइदियो भने त्यो मान्छे उति भरमै ऊ के हुन्छ त भने यो विदिन अ सेकेन्ड यो के हुन्छ त भने यो मरिहाल्छ। हेर द्याट इज भेरी भेरी इम्पोर्टेन्ट, भेरी सेन्सिटिभ पार्ट होइन। किनकि यो गयो भने यताबाट आएको मेसेज यहाँ जान पाउँदैन, बडीबाट आएको मेसेज पनि यतापट्टि पास हुन पाउँदैन। द्याट इज बाई द मोस्ट सेन्सिटिभ पार्ट भनेको चाहिँ म चाहिँ के भन्छु त भन्दाखेरि मेडुला अब्लाङ्गटा भनेर भन्छु। नाउ लेट अस मुभ टु द स्पाइनल कर्ड। स्पाइनल कर्ड अब हाम्रो अर्को पार्ट हो जुन सिएनएसको, यो लास्ट पार्ट भनौँ सिएनएसको चाहिँ ब्रेनको लास्ट पार्ट त मेडुला अब्लाङ्गटा भयो। अब ब्रेन पछि अर्को आउँछ स्पाइनल कर्ड। कोमा जाउँ, स्पाइनल कर्ड। स्पाइनल कर्ड भनेको एक किसिमको के हो त भन्दाखेरि यो एउटा लङ स्लेन्डर स्ट्रक्चरको हुन्छ। यो भर्टिब्रल कोलममा पाइन्छ। भर्टिब्रल कोलम यो चाहिँ हाम्रो नेकबाट घाँटीबाट हेरी यो ठाउँमा हुन्छ। यहाँबाट चाहिँ त्यहाँबाट तिमीहरूको ढाडमा सबै त्यो भर्टिब्रल कोलमकोमा के हुन्छ त भन्दाखेरि चाहिँ त्यो सिचुएटेड भएको हुन्छ। त्यही अनुसारको अर्को हुन्छ यसमा चाहिँ। यो चाहिँ अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ अब तिमीहरूको बडीमा एकदम डेन्जर काम गर्छ यसले पनि। अब यसको मेन फङ्सन भनेको के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ रिफ्लेक्स एक्सन गराउँछ। रिफ्लेक्स एक्सन द मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको रिफ्लेक्स एक्सन हो। मैले तिमीलाई पहिले पनि बताइसकेको छु। रिफ्लेक्स एक्सन भनेको यस्तो खालको इन्भोलुन्टरी एक्सन हो जुन एक्सन हाम्रो बडीले आफै पर्फर्म गरेको हुन्छ। त्यो मेसेज ब्रेनलाई पनि पुगेको हुँदैन। ब्रेनलाई थाहा नदिकन बडीलाई कुनै खतराबाट कुनै पनि स्टिमुलीबाट बचाउनको लागि जुन खालको एक्सन गर्छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ रिफ्लेक्स एक्सन भनेर भन्छौँ। जस्तै अब हामीले चाहिँ अब मैले तिमीलाई पहिले बताएको छु, तिमीहरू कुर्सीबाट लड्यो भने तिमीहरूको हात आफै पहिला लड्नुभन्दा पहिले तिमीहरूको हात तल झरिसकेको हुन्छ। त्यो तिमीहरूले थाहा दिएर मैले झार्छु भनेर झरेको होइन। त्यो कन्ट्रोल कसले गर्छ त भन्दाखेरि चाहिँ स्पाइनल कर्डले गर्छ। यदि बडीमा सर्टेन स्टिमुलीबाट चाहिँ प्रोटेक्सन गर्न पऱ्यो भने, त्यसको अगेन्स्टमा जानु पऱ्यो भने त्यो तिमीहरूले उतिखेर नै के हुन्छ त भन्दाखेरि चाहिँ यो ब्रेनले नसोचेकै कुरामा पनि नसोचिकन पनि के हुन्छ त भने बडीले आफै कन्ट्रोल गरिदिन्छ बडीलाई। जस्तै तिमीहरूको आँखामा कुनै एउटा आँखा के धुलो आयो अथवा कसैले हान्न लाग्यो भने तिमीहरूको आँखा आफै चिम्म गर्छ। कसैले प्याट्टा हान्न लाग्यो भने हामी यस्तो गर्छौँ। त्यो आँखा चिम्म हुनुपर्छ के त ब्लिङ्किङ अफ आइज होइन। आँखा चिम्लिनु भनेको के हो त भन्दाखेरि चाहिँ त्यो हामीले दिमागले कन्ट्रोल गरेको होइन। त्यो झुकिएपछि हाम्रो आँखा आफै पनि के हुन्छ त भन्दाखेरि ब्लिङ्क हुन्छ। त्यो ब्लिङ्क हुनु भनेको के हो त भन्दाखेरि चाहिँ रिफ्लेक्स एक्सनको इक्जाम्पल, बेस्ट इक्जाम्पल यही नै भन्छु भने चाहिँ रिफ्लेक्स एक्सन गर्ने काम कसले गर्छ त भन्दाखेरि चाहिँ रिफ्लेक्स एक्सन टु एभोइड डेन्जर एउटा कुरो। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ कन्ट्रोल्स ओभरलोडिङ अफ ब्रेन। ओभरलोडिङ अफ ब्रेन, ब्रेनलाई ओभरलोड हुन दिँदैन। ब्रेनको काम के हो? सोच्ने हो। उसले एनी टाइम सोचिरहेको हुन्छ। ब्रेन कहिले पनि स्टप हुँदैन। हामी सुत्दाखेरि हामीलाई चाहिँ हाम्रो दिमागलाई आराम मिल्छ भनेर सोचेको छौँ, त्यो होइन वास्तवमा। हामी सुत्दा पनि एनी टाइम ब्रेनले काम गरिरहेको हुन्छ। त्यो ब्रेनले देखाएको इमेज हाम्रो सपनामा आइपुग्छ। कोही मान्छे मजाले सुतेको छ भने पनि उसले सपना देखेको हुन्छ र सपनामा उसको इमेज आइरहेको हुन्छ। त्यो सपनामा जुन इमेज आउँछ त्यो इमेज भनेको ब्रेन चलेर आएको इमेज हो। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जुन दिनमा हामीले चाहिँ बोलेको हुन्छौँ, भेटेको हुन्छौँ, उड्दाखेरि बढी ब्रेन चल्छ। तर सुत्दाखेरि चाहिँ के हुन्छ भने ब्रेन कम चल्छ, बट चलिरहने चलि चाहिँ राकै हुन्छ। त्यो चलेको भएको कारणले गर्दा त्यो चलेको इमेज चाहिँ हामीलाई के हुन्छ त भने सपनामा देखिन्छ र त्यसलाई हामीले सपना देखेको भनेर भन्छ। र सपनामा यस्तो खालको प्लेसहरू देखिन्छ, यस्तो खालको मान्छेहरू देखिन्छ
चिनेको मान्छे देखेर त केही भएन, तर सपनामा हामीले कतिपय नचिनेको मान्छे पनि देखिन्छ। त्यो मान्छेलाई हामीले रियल लाइफमा कहिले देखेको पनि हुन्न, त्यो प्लेसमा हामी कहिले गएको पनि हुँदैन। तर त्यो सबै प्लेस जुन कहिले देखेकै छैन, जुन मान्छेलाई कहिले भेटेकै छैन, त्यस्तो कुराहरू सबै के हुन्छ त भन्दाखेरि चाहिँ हामीले सपनामा पनि देख्छौँ। र त्यसले गर्दाखेरि यस्तो माइन्ड एनी टाइम चलिरहेको हुन्छ। त्यो चलेको कारणले गर्दा त्यो माइन्डमा आएको जुन इमेज हुन्छ त्यो हामीले दिनमा त देख्दैनौँ, किनकि दिनमा धेरै लाइट हुन्छ, हामीले धेरै सोचेको हुन्छौँ। त्यो माइन्डले के सोचेको छ हामीलाई मतलब भएन, हामीले जसरी सोचे त्यो माइन्डले सोचे हुन्छ त्यहाँ चाहिँ। तर रातमा चाहिँ के हुन्छ त भने माइन्डले जे देखाइरहेछ त्यो चाहिँ हामीले देखिरहेको हुन्छौँ। र त्यसले गर्दाखेरि त्यसलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि सपना भनेर भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि हाम्रो ब्रेनले एनी टाइम काम गरिरहेको हुन्छ। एनी टाइम, चाहे तिमीहरू वेकअप भएको बेलामा अथवा स्लिपिङ कन्डिसनमा, जुनसुकै कन्डिसनमा होस्, माइन्डले एनी टाइम काम गरिरहेको हुन्छ ब्रेनले। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको रिफ्लेक्स एक्सनको थ्रुबाट धेरै कुराहरू चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ माइन्डलाई नसोचिकन, यानि कि ब्रेनलाई नसोचिकन स्पाइनल कर्डले आफै काम गरिदिने भएको भएर, बडीको डिफ्रेन्ट पार्ट्सहरूलाई उसले आफै अपरेट गरिदिने भएको भएर धेरै कुराहरू ब्रेनलाई सोच्न पार्दैन यसले। त्यसले गर्दा ब्रेनलाई ओभरलोड गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्पाइनल कर्डले बेसिकली कन्ट्रोल गर्छ। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ त भने स्पाइनल कर्डमा कुनै पनि एउटा सानोभन्दा सानो एरर आयो अथवा त्यहाँ केही इन्जुरिज भयो होइन, डिसफङ्सनिङ भयो, इन्जुरिज भनौँ न हामीले चाहिँ होइन, इन्जुरी अथवा डिसफङ्सनिङ इन्जुरी भयो भने यो मान्छे के हुन्छ त भन्दाखेरि प्यारालाइसिस हुन्छ। यो तिमीहरूले प्रत्येक पार्टको मैले भनिरहेको छु, ध्यान दिएर हेर्नु है। सेरिब्रम काम गरेन भने त्यो मान्छे कोमामा गयो, सेरिबेलमले काम गरेन भने त्यो मान्छेको बडी ब्यालेन्स बिग्रिन्छ, अनि त्यसपछि मेडुला अब्लाङ्गेटाले काम गरेन भने त्यो मान्छे छाडे डेथ हुन्छ, र त्यसपछि स्पाइनल कर्डले काम गरेन भने चाहिँ त्यो मान्छे प्यारालाइसिस हुन्छ। अब प्यारालाइसिस कहाँको हुने त भन्दाखेरि त्यो भर हुँदैन, यो सडनली एक्सिडेन्ट भएको बेलामा बढेको चाहिँ यस्तो खालको काम हुन्छ। एक्सिडेन्ट भएको बेलामा के हुन्छ भन्दाखेरि स्पाइनल कर्ड अथवा कुनै डिजिज लागु हुनसक्छ। त्यस्तो भयो भने स्पाइनल कर्डमा असर पऱ्यो भने हाम्रो बडीको पुरै जति छ यो पार्ट्सहरू, नर्भ्सहरू त लास्टमा भेट हुने त पहिला त के हो भन्दाखेरि स्पाइनल कर्ड हो। स्पाइनल कर्डबाट त्यहाँ मेडुला अब्लाङ्गेटा हुँदै अन्त जाने हो। मेन त अब गेट त स्पाइनल कर्ड हो। त्यसले गर्दा यहाँ सानोभन्दा सानो नर्भ्समा कुनै चेन्ज आइदियो भने, नर्भ्समा कुनै डिस्फङ्सनिङ भइदियो भने हाम्रो बडीको कुन चाहिँ पार्टको, कुन चाहिँ अर्गनको नर्भ्स हुन्छ त्यो भर हुँदैन। त्यसले गर्दा एउटा सानो नर्भ्स डिस्फङ्सनिङ हुने बित्तिकै हाम्रो बडीको कुनै कसैको राइट ह्यान्ड चल्दैन, कसैको लेफ्ट ह्यान्ड नचल्ला, कसैको राइट खुट्टा नचल्ला होइन। एउटा जियोस् के हो त भन्दाखेरि चाहिँ एउटा कुनै न कुनै एउटा पार्ट नचल्ने हुन जान्छ। त्यो कुनै पनि पार्ट यदि कुनै मान्छेलाई तिमीहरूले प्यारालाइसिस भएको छ भन्ने सुनेछौ भने त्यो प्यारालाइसिसको टर्म के हो त भन्दाखेरि चाहिँ स्पाइनल कर्डको के हो त भन्दाखेरि डिसफङ्सनिङ हो भनेको बुझ्नु। यो प्यारालाइसिस भन्ने बित्तिकै फेरि बडीको पुरै पार्ट्स चाहिँ प्यारालाइज हुने होइन, त्यसरी हामीले बुझ्ने नै होइन कहिले पनि। हामीले के बुझ्नु पऱ्यो त भने बडीको कुनै न कुनै एउटा पार्ट प्यारालाइज भएको छ भने द्याट इज द कज अफ के त भन्दाखेरि डिसफङ्सनिङ अफ स्पाइनल कर्ड। यो हामीले बुझ्नुपर्छ। अब म आज लास्टमा एउटा कुरा भन्नु चाहेँ, यो पुरै ब्रेनको बारेमा मैले यत्रो भनेँ। ब्रेनको एउटा इम्पोर्टेन्ट कुरा तिमीहरूलाई मैले भन्छु लास्टमा। अब चाहिँ ब्रेन, हाम्रो ह्युमन ब्रेन भनेको हाम्रो 1200 ग्रामदेखि 1400 ग्रामसम्मको हुन्छ एभरेजमा नर्मली ह्युमनसँग यो हुन्छ। अल्बर्ट आइन्स्टाइनको 200 ग्राम बढी थियो अरे, 200 ग्राम बढी थियो अरे, जसको चाहिँ यो सेरिब्रम र सेरिबेलमको यो बिचमा अझै एउटा सानो पार्ट थियो अरे। यो बनाउने होइन है, यो चाहिँ त्यो सानो पार्ट थियो अरे, यानि कि 200 ग्राम 200 ग्राम बढी उसको चाहिँ दिमाग थियो अरे। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो लाइफ टाइममा उसले चाहिँ 10% ब्रेन युज गर्यो अरे। तर हामी नर्मली मान्छेले चाहिँ हामीले चाहिँ जम्मा 3%सम्म ब्रेन युज गर्छौँ अरे हाम्रो लाइफ टाइममा। एउटा बच्चाले जन्मेदेखिबाट बुढो भएर मर्दासम्म उसले लाइफ टाइममा जति ज्ञानहरू गेन गर्छ त्यो ज्ञान भनेको सिर्फ हामीले ब्रेनको 3% मात्रै युज गरेको हुन्छौँ अरे। ब्रेनमा सिर्फ 3%, 100% क्यापेसिटी छ हाम्रो ब्रेनको, हामीले सिर्फ 3% ब्रेन युज गरेको हुन्छौँ अरे नर्मल्ली। बट इन केस अफ आइन्स्टाइन अहिलेसम्मको हाइएस्ट ब्रेन युजर भनेको अल्बर्ट आइन्स्टाइनलाई मानिन्छ, र अल्बर्ट आइन्स्टाइनको ब्रेन चाहिँ 10% युज भएको थियो अरे। त्यसले गर्दाखेरि 10%को कारणले गर्दा आज साइन्समा यति ठुलो डेभलपमेन्ट भयो।
द्याट इज वाइ हामीले के बुझ्नुपर्छ भने नर्मल ब्रेन वर्क्स 3% होइन इन देयर लाइफ। अनि त्यहाँबाट आइन्स्टाइन एउटा एक्सेप्सनल पऱ्यो जसको दिमाग पनि 200 ग्राम बढी थियो, त्यसले गर्दाखेरि चाहिँ उसको 10% क्यापेसिटी भयो युज गर्नको लागि। हाम्रो ब्रेनमा के त भने 100 बिलियन्स अफ न्युरोन हुन्छ अरे, 100 बिलियन्स न्युरोन। अब नर्भ्स भन्न खोजेको यो 100 बिलियन्स अफ न्युरोन भनेको हाम्रो बडीको त्यत्रो अन्त कतै पनि छैन। मैले त्यति भन्छु। अब मैले तिमीलाई पहिले पनि एउटा कुरो बताएको थिएँ, हाम्रो बडीको पुरै नर्भ्सहरू तन्काउने हो भने अर्थलाई 2.5 टाइम्समा राउन्ड गर्न मिल्छ। त्यति लामो खालको नर्भ्स हाम्रो बडीभित्र खाँदिएर बसेको छ। 2.5 टाइम्स यो पनि जान्नु, 2.5 टाइम्स हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ राउन्ड गर्न सक्छौँ। हाम्रो बडीमा भएको पुरै नर्भ्स टिस्यु नर्भ सेललाई चाहिँ निकालेर नर्भलाई चाहिँ नसाहरूलाई तन्काउने हो भने यति लामो छ अरे कि संसारलाई पनि 2.5 टाइम्स हामीले राउन्ड गर्न सक्छौँ। त्यति धेरै के त भन्दाखेरि चाहिँ नर्भ्सहरू हाम्रो एउटा शरीरभित्र बसेको छ भनेपछि हामी सबैको शरीरभित्र 2.5 टाइम्स राउन्ड गर्न सक्ने त्यत्रो क्यापेसिटीको हामीसँग नर्भ सेलहरू छ हेर। अब यसमा यसरी बुझौँ। अब यहाँ हामीले के जान्छौँ त यहाँ भन्दाखेरि चाहिँ अर्को कुरो 100 बिलियन्स अफ न्युरोन हाम्रो दिमागमा हुँदा पनि हामीले सिर्फ त्यसको 14% अफ न्युरोनले मात्रै के छ त भन्दाखेरि चाहिँ एक्टिभ छ भन्छ हेर। 14% न्युरोन मात्रै एक्टिभ छ। 100 बिलियन्स अफ न्युरोन मध्येमा सिर्फ 14% मात्रै हाम्रो न्युरोन के छ त ब्रेनमा भन्दाखेरि चाहिँ एक्टिभ छ। र योभन्दा बाँकी जति पर्सेन्ट छ यो सबै इनएक्टिभ फेजमा छ अरे। त्यसले गर्दाखेरि हाम्रो बडीको जति भोलुन्टरी मसल्सहरू छ त्यो भोलुन्टरी मसल्सहरू सबै यही 14% को न्युरोन एक्टिभ भएको कारणले गर्दा भएको अरे। यदि हाम्रो बाँकी सबै 100% यदि न्युरोनहरू चाहिँ एक्टिभ भइदिएको भए हाम्रो बडीमा हाम्रो सबै कन्ट्रोल हुन्थ्यो अरे। हाम्रो बडीमा कुनै पनि इन्भोलुन्टरी मसल्स भन्ने कुरो हुँदैन। पुरै हर्टबिटधरि हाम्रो आफ्नो कन्ट्रोलमा हुन्थ्यो। सर्कुलेटरी सिस्टम पनि हाम्रो आफ्नो कन्ट्रोलमा हुन्थ्यो। रेस्पिरेटरी सिस्टम पनि हामी सबै कन्ट्रोलमा हुन्थ्यो हेर। त्यसले गर्दाखेरि चाहिँ यो 100% ब्रेन त्यो 100% न्युरोन युजमा नआएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ब्रेन धेरै नै के छ त भन्दाखेरि चाहिँ डिसफङ्सनिङ छ। हाम्रो बडीमा धेरै नर्भ्सहरू डिसफङ्सनिङ भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई रोग लाग्ने भएको कुरा हो। कोही मान्छे होचो छ भने ऊ अल्को हुन खोज्यो भने अल्को हुन सक्दैन। कोही मान्छे कालो छ भने ऊ गोरो हुन सक्दैन। आफ्नो फिजिकल बडीमा जुन डेभलप छ, जुन बडीमा जुन चेन्जेस ल्याउन पर्ने हो, मान्छेलाई धेरै चाहना हुन्छ नि अरूलाई देखेर, अरूको जस्तो यस्तो छ यसो मेरो पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने जुन चाहना हुन्छ। आफ्नो बडीको पार्ट्सहरूलाई आफूलाई चित्त बुझिरहेको हुन्न। यस्तो कन्डिसन किन आएको त भन्दाखेरि चाहिँ यो जम्मा 14% युज मात्रै 14% न्युरोन मात्रै युज भएको कारणले गर्दा। यदि तिमीहरूले के बुझ्नुपर्छ त भन्दाखेरि प्र्याक्टिकली साइन्टिस्टहरूले अहिले प्रेडिक्ट गरेको अनुसार के छ त भन्दाखेरि यदि मान्छेको माइन्डमा यदि मान्छेको ब्रेनमा 100% न्युरोन चाहिँ एक्टिभ भइदिएको भए उसले आफ्नो बडीलाई आफ्नो बडी ल्याङ्ग्वेज अनुसार चेन्ज गर्न सक्थ्यो अरे। तर हाम्रो चाहिँ के छ त हाम्रै बडी हाम्रो आफ्नो कन्ट्रोलमा छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो अरूलाई होचो मान्छे अल्को हुन सकेन, अल्को मान्छे होचो हुन नसक्नु होइन। त्यसपछि त्यहाँबाट चाहिँ गएर चाहिँ कालो मान्छे सेतो, सेतो मान्छे कालो हुन नसक्नु, यो सबै कन्डिसन कसरी डेभलप भएको त भन्दाखेरि चाहिँ न्युरोन हाम्रो बडीमा एक्टिभ छैन। त्यसले गर्दा न्युरोनलाई एक्टिभ गर्नको लागि मेडिटेसन इज मच मोर इम्पोर्टेन्ट। मेडिटेसन र योगा गर्नुपर्छ। जसले धेरै चाहिँ मेडिटेसन गर्छ त्यो चाहिँ के हुन्छ त भन्दा एकदम विद्वान हुन्छ। त्यही भएर पहिलाको जमानामा ऋषि मुनिहरू जति छ उनीहरूले चाहिँ ध्यान गर्थे भनेर भन्थे नि, जुन त्यो एउटा मेडिटेसन थियो। त्यो जसले धेरै मेडिटेसन गर्छ त्यसको ब्रेनमा के हुन्छ त भन्दाखेरि चाहिँ नर्भ्सहरू त्यति नै अनलक हुँदै आउँछ। त्यसले गर्दा अहिलेसम्म सिर्फ 14% अनलक छ। भोलिको मान्छेहरूमा चाहिँ बिस्तारै पर्सेन्टेज बढ्दै गयो भने हामीले गर्न सक्ने क्यापेसिटी भन्दा उनीहरूको गर्न सक्ने क्यापेसिटी के हुन्छ त्यसरी म्याक्सिममली बढी हुन्छ। ठिक छ यो एउटा फ्याक्ट हो होइन। जसको ब्रेन धेरै अनलक हुन्छ उसँग त्यस्तो खालको क्यापेसिटी हुन्छ कि हामीले त्यसलाई सुपर ह्युमन भन्न पर्ने हुन्छ। उसले आफ्नो रूप बदल्न सक्ने पनि क्यापेसिटी हुन्छ र। त्यसले गर्दाखेरि यो क्यापेसिटी जुन डेभलप गर्नु छ यो भनेको न्युरोनको एक्टिभनेसमा भन्नुपर्छ। हाम्रो त सिर्फ 14% छ। त्यसले गर्दाखेरि हाम्रो धेरै न्युरोनहरू हाम्रो के छ त भने इनएक्टिभ छ। त्यसले गर्दा हामीले आफ्नो बडीमा खोजेको जस्तो नेसेसरी चेन्जेसहरू ल्याउन सकिन्न। ओके, अलराइट, आजको लागि यति।